यो भिडियोमा हामी बायोलोजीको कन्सेप्ट, स्कोप र त्यसको विभिन्न डिसिप्लिनहरू बुझ्ने कोसिस गर्नेछौँ। द स्टडी अफ लिभिङ अर्गानिजम, देयर ओरिजिन, एनाटोमी, मोर्फोलोजी, फिजियोलोजी, बिहेभियर एन्ड डिस्ट्रिब्युसन इज कल्ड बायोलोजी। कुनै पनि लिभिङ अर्गानिजमलाई हरेक एस्पेक्टबाट स्टडी गर्ने साइन्सको ब्रान्चलाई हामी बायोलोजी भन्छौँ। When it comes to biology, the Earth is the only planet where life is known to exist and over 8.7 million species are documented to date. आजसम्म हाम्रो सोलर सिस्टममा आइदर युनिभर्समै एउटा मात्र पृथ्वी प्लानेट छ जुन प्लानेटमा लाइफ सक्सिड छ र अहिलेसम्म भएको स्टडीमा 8.7 मिलियन स्पिसिसहरू डकुमेन्टेड भएका छन्। द एडभान्समेन्ट इन मोडर्न साइन्स एन्ड ग्रेट टेक्नोलोजी has opened up even more insight about the life and its major constituent. Biology is composed of many branches through which the scope of biology is completely broadened from the past few years with the unifying concept that govern all the study and research. Biology एउटा यस्तो विषय हो जसको पर्टिकुलरली एक र दुईवटा ब्रान्च नभइकन हरेक एनिमलमा हरेक किङडममा छुट्टै ब्रान्चहरू जान्छन्। हरेक ब्रान्च भित्र पनि सब ब्रान्च हुन्छ, त्यो सब ब्रान्चमा पनि थुप्रै ब्रान्चहरू छन्। इन दिस आर्टिकल वी आर गोइङ टु रिड अबाउट बायोलोजी and it's a different branches to excel in the biological and general knowledge section. This article will help you in the preparation of biological and general science section of many competitive exam. यो साइन्सको विद्यार्थीको लागि नभएर धेरै प्रकारको कम्पिटिटिभ एक्जामहरुमा पनि यी ब्रान्चेसहरु काम लाग्न सक्छ। बायोलोजी एउटा ग्रीक भाषाको शब्द हो जो बायोस र लोगोसले मिलेर बनेको छ, जहाँ बायोसको मिनिङ लाइफ हुन्छ एन्ड लोगोसको मिनिङ स्टडी हुन्छ। Biology is the science that studies various living organism. बायोलोजीले धेरै प्रकारका लिभिङ अर्गानिजमहरुको बारेमा स्टडी गर्छ। A living organism should be one called bacteria. त्यो लिभिङ अर्गानिजम एउटा हुन सक्छ जसलाई हामी ब्याक्टेरिया भन्छौं, or a several called organism, र ती धेरै हुन सक्छन् जसलाई हामी अर्गानिजम भन्छौं, such as an animal or plant, जस्तै कुनै प्राणी अथवा कुनै वनस्पति। Biological science is classified into various branches depending upon the organism to be studied. कुन जीव हामी पढिराछौं त्यो जीवको छुट्टै स्टडी हुन्छ, त्यो जीवको कुन पार्ट कुन अर्गन पढिराछौं त्यसको नि छुट्टै स्टडी हुन्छ। It is a vast field. It is composed of many branches through which the scope of biology is broadened with the unifying concept that govern all study and research, which is consolidated into a single and coherent field. Biology is not limited to one or two different branches, but there are several aspects through various subdisciplines or branches. Here is the complete list of specific branches of biology that are very useful to understand various phenomena related to life and other equally important from exam perspective. विभिन्न प्रकारको कम्पिटिटिभ एक्जामको दृष्टिकोणले अथवा बायोलोजीको विद्यार्थीहरुको लागि यो भिडियो इम्पोर्टेन्ट हुन जान्छ। यहाँ मेजोरिटी अफ ब्रान्चहरुलाई मैले यहाँ डिल गर्ने कोसिस गरेको छु। फर्स्ट ब्रान्च बटनी. Botany is derived from the Greek word botany and also from the adjective botanic. It is the branch of science or biology that deals with the study of plants. Basically plants हरुको स्टडी गर्ने ब्रान्चलाई हामी botany भन्छौं। The one who studied botany is known as botanist. त्यो अध्ययन गर्ने वैज्ञानिकलाई हामी botanist भन्छौं। This is the world's oldest natural science. प्राकृतिक विज्ञानको सबभन्दा पुरानो शाखा हो। Botany also include the study of plant-like organism. Botany अन्तर्गत प्लान्ट जस्तै अन्य जीवहरुको पनि स्टडी गरिन्छ, such as algae, algaeहरु, ferns, mosses, bryophytes along the actual plant. Further, botany is also divided into subgroup. यसका के अन्य ग्रुपहरु पनि छन्, जस्तै प्लान्ट प्याथोलोजी. यदि प्लान्टहरुमा रोगको स्टडी गर्दै छौं भने त्यसलाई प्लान्ट प्याथोलोजी भन्छौं। यदि प्लान्टहरुको इकोलोजिकल डाइभर्जन पढिराछौं भने त्यसलाई प्लान्ट इकोलोजी भन्छौं। यदि प्लान्टहरुको फसिलको स्टडी गरिराछौं भने त्यसलाई प्यालियोबोटनी भन्छौं। एन्ड फोरेन्सिक बोटनी, त्यस्तो प्लान्टहरु जुन प्लान्टबाट तपाईको कुनै केमिकलहरु एज अ ड्रग युजको लागि निकालिन्छ, त्यस्तो स्टडीलाई फोरेन्सिक बोटनी अन्तर्गत राख्छौं। र थियोफ्रास्टसलाई फादर अफ बोटनी भनेर चिनिन्छ। अर्को ब्रान्च छ जुलोजी. जुलोजीको फादर एरिस्टोटल हुन्। जुलोजी इज द ब्रान्च अफ डिभिजन अफ बायोलोजी that deals with the study of animal. यो एनिमलको हरेक एंगलबाट स्टडी गर्ने ब्रान्चलाई हामी जुलोजी भन्छौं। मेजरली फिजियोलोजी, तिनीहरुको व्यवहार and their interaction with other species in the environment, पर्यावरणमा अन्य जीवहरुसँगको सम्बन्धलाई पनि हामी त्यहाँ स्टडी गर्छौं। It is also known as animal biology. यसलाई एनिमल बायोलोजी पनि भनिन्छ। Zoology is famous for exploring new areas other than the animal kingdom and ecosystem.
यो कुनै पनि नयाँ ठाउँ एक्सप्लोर गर्ने सबभन्दा बेटर फिल्ड हो। फर्दर डिभिजन अफ जुलोजी इज एज फलोज। जुलोजी भित्र पनि धेरै सब डिभिजनहरू सब ब्रान्चहरू छन्, जस्तै सोइल जुलोजी, हर्पेटोलोजी, रेप्टाइलको स्टडीलाई हर्पेटोलोजी भन्छौँ, इन्टेमोलोजी, इन्सेक्टको स्टडीलाई इन्टेमोलोजी भन्छौँ, अर्निथोलोजी, बर्ड चराहरूको स्टडीलाई अर्निथोलोजी भन्छौँ, एनिमल फिजियोलोजी, मेमोलोलोजी, म्यामलहरूको स्टडीलाई मेमोलोलोजी अन्तर्गत डिल गरिन्छ, बिहेभियरल इकोलोजी एन्ड कम्प्यारेटिभ एनाटोमी। सो कम्प्यारेटिभ एनाटोमीमा हामी डिफ्रेन्ट काइन्डको एनिमलहरूको डाइसेक्सन गरेर तिनीहरूको एनाटोमीलाई हामी डिल गर्छौँ। सो अर्को ब्रान्च छ एनाटोमी। द वर्ड एनाटोमी इज डिराइभ्ड फ्रम द ग्रिक वर्ड। यहाँ धेरैजसो शब्दहरू ग्रिक उत्पत्ति भएका छन्। एनाटोमीको ग्रिक मिनिङ एनाटोम भन्ने शब्दबाट आएको हो, विच मिन अप एन्ड कटिङ, जसको मतलब त्यो जीवलाई काटेर त्यसको भित्रको अर्गनहरूलाई एक्सप्लोर गर्नु, राम्रोसँग बुझ्नु र हेर्नु हो। इट इज द ब्रान्च अफ डिभिजन अफ बायोलोजिकल साइन्स द्याट डिल्स विथ द स्टडी अफ बडी स्ट्रक्चर अफ भेरियस लिभिङ अर्गानिजम एज रिबिल्ड बाई डाइसेक्सन। त्यो भेरियस अर्गानिजमहरूको डाइसेक्सन गरेर तिनीहरूको बडीभित्र ती अर्गनहरू कसरी अरेन्ज छन् र ती अर्गन कस्ता देखिन्छन् भन्ने कुरा हामी यहाँ स्टडी गर्छौँ। फर्दर डिभिजन अफ एनाटोमी आर ह्युमन एनाटोमी। यदि मान्छेको स्टडी गरिरहेछौँ भने त्यसलाई ह्युमन एनाटोमी भन्छौँ, प्लान्टको स्टडी गरिरहेछौँ भने त्यसलाई प्लान्ट एनाटोमी भन्छौँ, र पर्टिकुलरली अदर एनिमलको स्टडी गरिरहेछौँ एक्सेप्ट ह्युमन, सो त्यसलाई एनिमल एनाटोमी भन्छौँ, जसलाई अर्को भाषामा जूटोमी पनि भनिन्छ, र प्लान्ट एनाटोमीलाई फाइटोटोमी भनिन्छ। अर्को ब्रान्च हामी डिल गर्छौँ फिजियोलोजी। फिजियोलोजी इज द ब्रान्च अफ बायोलोजी द्याट डिल्स विथ द स्टडी अफ हाउ द अर्गन वर्क्स, स्टडी अफ क्यारेक्टरिस्टिक एन्ड मेकानिजम अफ द ह्युमन बडी। दिस सेक्सन अफ बायोलोजी बेसिकली इन्भल्भ अल द स्टडी which is repeated to the endocrine system, the nervous system, the immune system and blood cell of the human body। यसमा सबै कुराहरूको हामी कसरी तिनीहरूले काम गर्दछन्, ती अङ्गहरू, ती सिस्टमहरू हाम्रो बडीमा, नर्भस सिस्टम, इम्युन सिस्टम, आइदर इन्डोक्राइन सिस्टम एक आपसमा कसरी इन्टरेक्ट छन् भन्ने कुरा हामी स्टडी गर्छौँ। अर्को ब्रान्च अफ बायोटेक्नोलोजी। यो बायोलोजी र मोडर्न टेक्नोलोजीको मिश्रित रूप हो। अहिले यसले धेरै ठुलो रूप लिएको छ र मोडर्न साइन्समा सबभन्दा विकसित ब्रान्च मेरो विचारमा बायोटेक्नोलोजी हो। बायोटेक्नोलोजी इज द ब्रान्च अफ साइन्स और इज अ बायोलोजिकल साइन्स द्याट इज अ वाइड डिसिप्लिन द्याट बेसिकली डिल्स with the exploitation of living organism involving the use of technology. It generally involves the study of vaccine, enzymes, hormones, extras। धेरै प्रकारका जो भ्याक्सिन डेभलपमेन्टहरू हुन्छन् तिनीहरू बायोटेक्नोलोजी अन्तर्गत नै हुन्छन्। भेरियस काइन्ड्स अफ एन्जाइम्स, hormones and other useful chemicals and useful material for human being। Its purpose to create new technique for sustainable development। बायोटेक्नोलोजी को उद्देश्य रिसाइक्लिङ प्रोसेसमा गएर सस्टेनेबल डेभलपमेन्टलाई टेवा पुर्याउनु हो। कुनै पनि कुरालाई लङ टर्मसम्म कसरी युज गर्न सकिन्छ र फर एन इक्जाम्पल कुनै सानो ठाउँमा बढी इल्ड कसरी ल्याउन सकिन्छ भन्ने कुरा यसले डिल गर्छ। द टु मेजर टेक्निक द्याट आर युज्ड इन द एरिया अफ मोडर्न बायोटेक्नोलोजी आर, यो मोडर्न बायोटेक्नोलोजीमा दुईटा एरियाहरू युज हुन्छन्। एक हुन्छ जेनेटिक इन्जिनियरिङ, जुनमा जिन आइदर डिएनए टेक्नोलोजी पनि यसलाई भनिन्छ, जसले गर्दाखेरि डिएनए रिकम्बिनेन्ट टेक्नोलोजी युज गरेर नयाँ उन्नत खालका जीवहरू बनाइन्छ। अर्को बायो प्रोसेस इन्जिनियरिङ, यसमा ती जीवहरूबाट निस्केका पर्टिकुलर बायोकेमिकलहरूलाई सिन्थेसिस गरेर युजफुल मेडिसिन एज वेल एज ह्युमन बिङको लागि युज गरिन्छ। अर्को ब्रान्च छ इकोलोजी। यसलाई इन्भाइरोमेन्टल साइन्स भनेर पनि जनरल टर्ममा बुझिन्छ। Ecology is the branch of biological science that deals with the study of organism, environment and how these two interact with each other। यसमा कुनै पनि जीव र इन्भाइरोमेन्टको रिलेसनसिपलाई देखाएको हुन्छ। अर्को भाषामा यसलाई लिभिङ बिङ एन्ड इट्स सराउन्डिङ इन्भाइरोमेन्टको स्टडी गर्ने ब्रान्चलाई हामी इकोलोजी भन्छौँ। दिस ब्रान्च अफ साइन्स इन्क्लुड ह्युमन साइन्स, पपुलेसन, कम्युनिटी, इकोसिस्टम एन्ड बायोस्फियर। यो आफैमा बृहत क्षेत्र हो। यसले टोटल बायोस्फियरलाई कन्भर्ट गर्छ। जुन जुन ठाउँमा पृथ्वीमा जीवहरू पाउँछ त्यो सबै एरियाहरू इकोलोजी अन्तर्गत पर्दछन्। द ओन्ली एम अफ दिस ब्रान्च इज टु इम्प्रुभ एन्ड अन्डरस्ट्यान्डिङ अफ लाइफ प्रोसेस। यो ब्रान्चको एउटा कमन उद्देश्य के हो कि लाइफ प्रोसेसलाई बुझ्ने, एडेप्टेसनलाई बुझ्ने एन्ड बायोडाइभर्सिटी अफ अर्गानिजम, कुनै पनि जीवहरूको विविधतालाई बुझ्ने कन्सेप्ट यसले दिन्छ। फर्दर ब्रान्चेज अफ इकोलोजी आर ग्लोबल इकोलोजी, ल्यान्डस्केप इकोलोजी, इकोसिस्टम इकोलोजी, कम्युनिटी इकोलोजी, पपुलेसन इकोलोजी एन्ड मोलिकुलर इकोलोजी भनेर वाइड स्पेक्ट्रम फिल्डमा यो सब्जेक्ट जान्छ।
अर्को ब्रान्च जसलाई हामी इम्युनोलोजी भन्छौँ। बेसिकली इम्युन सिस्टम र त्यसको काम गर्ने तरिकाको बारेमा स्टडी गर्ने ब्रान्चलाई हामी इम्युनोलोजी भन्छौँ। एन्ड इम्युनोलोजी इज द ब्रान्च द्याट डिल्स विथ द स्टडी अफ इम्युन सिस्टम इन्भल्भिङ द सेल मेडिएटेड ह्युमरल एस्पेक्ट अफ इम्युनिटी एन्ड इम्युन रिस्पोन्स। इन सर्ट, इट इन्भल्भ द स्टडी अफ द इम्युन सिस्टम। It's a component, it's a biological process, it's a physiology, functioning, it's a type, and it's a disorder. इम्युन सिस्टमको सबै एस्पेक्टहरूको स्टडी गर्ने ब्रान्चलाई हामी इम्युनोलोजी भन्छौँ। कसरी डेभलप हुन्छ, कसरी विक हुन्छ, कसरी बुस्ट हुन्छ र कुन कुन कुराले यसलाई चाहिँ इम्प्याक्ट गर्छ। दिस ब्रान्च इज इम्पोर्टेन्ट टु स्टडी बिकज द इम्युन सिस्टम एक्ट एज द बडीज डिफेन्सिभ सिस्टम फ्रम इन्भ्याडिङ इन्फेक्सन। कुनै पनि जो सङ्क्रमण हुन्छ त्यो सङ्क्रमणलाई रोक्ने महत्त्वपूर्ण सिस्टम नै बडीको इम्युन सिस्टम हो। सो त्यो सिस्टमलाई बुस्ट गर्ने र त्यसको बारेमा डिटेल स्टडी गर्ने ब्रान्चलाई हामी इम्युनोलोजी भन्छौँ। अर्को ब्रान्च आउन जान्छ जेनेटिक्स। जेनेटिक्स इज द ब्रान्च अफ बायोलोजी द्याट डिल्स विथ द स्टडी अफ हेरिडिटी एन्ड भेरिएसन भनेर पनि हामी भन्छौँ। इट्स अ बायोलोजिकल प्रोसेस द स्टडी अफ जिन्स, जिनोम, सेल साइकल, हेरिडिटी, इनहेरिड जिन्स एन्ड अ लट मोर। कुनै पनि जीवमा एक पुस्ताबाट अर्को पुस्तामा गुणहरू कसरी जान्छन्, कसैमा कम्प्लिट गुणहरू जान्छन्, कसैमा इन्कम्प्लिट गुणहरू जान्छन्, कसैमा डिसअर्डरहरू देखिन्छ। सो ती सबै एस्पेक्टहरू जेनेटिक्स अन्तर्गत स्टडी गरिन्छ। दिस ब्रान्च एम्स टु डिल विथ द इनहेरिटेन्स, द प्रोसिजर बाई व्हिच क्यारेक्टरिस्टिक्स आर ह्यान्डेड डाउन फ्रम वान जेनेरेसन टु अदर। एक पुस्ताबाट अर्को पुस्तामा गुणहरू सार्ने त्यो न्युक्लिक एसिड डिएनएको कम्प्लिट स्टडी पनि जेनेटिक्स अन्तर्गत हुन्छ। अर्को ब्रान्च छ माइक्रोबायोलोजी। माइक्रो अर्गेनिजम आर एन इसेन्सियल पार्ट अफ द इन्भाइरोमेन्ट। माइक्रो अर्गेनिजम यी सूक्ष्म जीवहरू हाम्रो इन्भाइरोमेन्टको एउटा अभिन्न भागहरू हुन्। ह्युमन हेल्थ एन्ड इकोनोमी र सँगसँगै तिनीहरू मानव स्वास्थ्य र अर्थतन्त्रको लागि पनि महत्त्वपूर्ण छन्। माइक्रोबायोलोजी इज द ब्रान्च अफ बायोलोजिकल साइन्स द्याट डिल्स विथ द स्टडी अफ लिभिङ अर्गेनिजम द्याट आर इनभिजिबल टु नेकेड आई लाइक ब्याक्टेरिया, फन्जाई एन्ड अदर माइक्रोस्कोपिक अर्गेनिजम। ती सूक्ष्म जीवहरू जो मान्छेको नाङ्गो आँखाले देख्न असम्भव हुन्छ, ती सबै जीवहरूको स्टडीलाई हामी माइक्रोबायोलोजी भन्छौँ। त्यो भित्र पनि छुट्टा छुट्टै स्टडी छ। ब्याक्टेरियाको स्टडीलाई हामी ब्याक्टेरियोलोजी भन्छौँ, भाइरसको स्टडीलाई हामी भाइरोलोजी भन्छौँ, फन्जाईको स्टडीलाई माइकोलोजी भन्छौँ। सो त्यस्ता ब्रान्चहरू छन्। द माइक्रो अर्गेनिजम एफेक्ट एनिमल, द इन्भाइरोमेन्ट, द कम्प्लिट फुड सप्लाई एन्ड हेल्थ केयर एज वेल। माइक्रो अर्गेनिजमहरूले इन्भाइरोमेन्टमा त प्रभाव पार्छ नै, फुड सप्लाईमा प्रभाव पार्छ र एज वेल एज हेल्थ केयरमा पनि यसले प्रभाव पार्छ। द डिफ्रेन्ट टाइप अफ माइक्रोबायोलोजी इन्क्लुड, माइक्रोबायोलोजी भित्र पनि पर्टिकुलर फिल्डहरू छ। इन्भाइरोमेन्टल माइक्रोबायोलोजी, भेटनरी माइक्रोबायोलोजी, फुड माइक्रोबायोलोजी, फार्मास्युटिकल माइक्रोबायोलोजी, मेडिकल माइक्रोबायोलोजी। बिसाइड्स अल दिस ब्रान्चेस, जति पनि ब्रान्चहरू यी मेजर ब्रान्चेसहरू छन् और डिभिजन अफ बायोलोजिकल साइन्स, देयर आर सम अदर इम्पोर्टेन्ट ब्रान्चेस द्याट यु निड टु नो टु इन्क्रिज युर जनरल नलेज सेक्सन, आई थिङ्क सो। सो त्यही भएर मैले यो फर्दर सेक्सनमा अल्फाबेटिकल अर्डरमा मैले मात्र डेफिनेसन दिएर ती ब्रान्चेसहरू यहाँ डिल गर्ने कोसिस गरेको छु। कम्प्लिट लिस्ट अफ ब्रान्चेस अफ बायोलोजी। एक छ एग्रोइस्टोलोजी, इट इज द साइन्टिफिक स्टडी अफ ग्रासेस। ग्रासेसको स्टडीलाई एग्रोइस्टोलोजी भनिन्छ। अर्को छ एग्रोलोजी, सोइल साइन्स डिलिङ स्पेसली विथ प्रोडक्सन अफ द क्रप। सोइल साइन्स र क्रप प्रोडक्सन, बालीहरू उत्पादनको सबै कुराहरू एग्रोलोजी भित्र आउँछ। एग्रोनोमी पनि यसलाई भनिन्छ। एग्रोनोमी सोइल साइन्स अफ सोइल म्यानेजमेन्ट एन्ड प्रोटेक्सन अफ द क्रप। यो नि सोइल साइन्स र कुनै पनि क्रपको प्रोडक्सन कसरी गरिन्छ, त्यसलाई उत्पादन गर्ने तरिकाहरू यो अन्तर्गत आउँछ। जस्तै सिरियल प्रोडक्सन, ती सबै कुराहरू यसमा आउँछ। एलोमेट्री, स्टडी अफ द रिलेसनसिप अफ बडी साइज टु सेप, एनाटोमी, फिजियोलोजी एन्ड फाइनली बिहेभियर, यसलाई एलोमेट्री भन्छौँ। एन्थोलोजी, यसलाई स्टडी अफ फ्लावर भनिन्छ, एन्थोलोजी। एनाटोमी, एनाटोमी माथि पनि आइसकेको छ, ब्रान्च अफ बायोलोजी व्हिच डिल्स विथ द स्टडी अफ इन्टरनल स्ट्रक्चर अफ एन अर्गेनिजम एज रिभिल्ड बाई डाइसेक्सन। त्यो डाइसेक्सन गरेर त्यसको बडीलाई काटेर चिरेर त्यसको भित्र कुन कुन अर्गेनहरू कसरी अरेन्ज छन् भन्ने कुरा हामी एनाटोमीमा डिल गर्छौँ। अर्को ब्रान्च छ एफेडोलोजी, स्टडी अफ एफेड्स, प्लान्ट लाइसको स्टडीलाई एफेडोलोजी भनिन्छ। अर्को छ आर्कियोबायोलोजी, स्टडी अफ बायोलोजी अफ अनसिन्ट टाइम थ्रु आर्कियोलोजिकल मेटेरियल। पौराणिक कालदेखि मान्छेहरूले के कुराहरू आफ्नो इभोल्युसनमा युज गरे, ती कुराहरू आर्कियोबायोलोजी अन्तर्गत आउँछ। अर्को बायोलोजी एन्थ्रोपोलोजी, द साइन्स अफ म्यान एन्ड म्यानकाइन्ड
including his physical and mental constitution, cultural development and social condition of present and past is called anthropology भनेको छ। मान्छेको सामाजिक, आर्थिक, सांस्कृतिक विकासक्रम कसरी अगाडि बढेको हो यो मानिसको सम्पूर्ण अध्ययनलाई एन्थ्रोपोलोजी अन्तर्गत राखिन्छ। अर्को ब्रान्च छ एग्रियोलोजी, स्टडी अफ कस्टम्स अफ प्रिमिटिभ म्यान। प्रिमिटिभ म्यान त्यो पौराणिक कालको मानिसहरूको कस्ट्युमहरू, तिनीहरूको ड्रेसिङ कस्तो थियो त्यसको बारेमा चाहिँ एग्रियोलोजी अन्तर्गत स्टडी गरिन्छ। अर्को ब्रान्च छ आर्थोलोजी। आर्थ्रोलोजी स्टडी अफ जोइन्ट्स, यो बडीको जोइन्ट्सहरूको स्टडी गर्छ। एरियोबायोलोजी स्टडी अफ लिभिङ, खास गरी फ्लाइङ अर्गानिजम इन रिलेसन विथ अदर फ्लाइङ अब्जेक्ट। जति पनि हावामा फ्लाइङ अर्गानिजमहरू हुन्छ त्यसलाई एरियोबायोलोजी भन्छ। हावामा के हुन्छ त भन्दाखेरि फुलहरूको पोलेनहरू हुन्छ, माटोको चाहिँ डस्ट हुन्छ, डस्ट पार्टिकल, आइदर ब्याक्टेरिया, फन्जाई, भाइरसहरू पनि हुन्छन्। सो हावामा जे उड्छ जो एकदम माइक्रो पार्टिकलमा हुन्छ त्यसको स्टडीलाई एरियोबायोलोजी भन्छ। अर्को छ बायोसाइबरनेटिक्स, एप्लिकेसन अफ साइबरनेटिक्स टु बायोलोजिकल साइन्स। अब साइबरनेटिक्स भन्दाखेरि इन्फर्मेसन टेक्नोलोजीहरूलाई बायोलोजिकल टुल्स एन्ड द अर्गानिजमहरूमा युज गर्ने पद्धति हो। यसको मोडर्न रूप भने एआई हो। आर्टिफिसियल इन्टेलिजेन्समा जति पनि कामहरू भइरहेछ त्यो बायोसाइबरनेटिक्स अन्तर्गत आउँछ। अर्को ब्रान्च छ ब्याक्टेरियोलोजी, सिम्पली यो स्टडी अफ ब्याक्टेरिया हो। अर्को आउँछ बायोफिजिक्स, स्टडी अफ फिजिकल एस्पेक्ट अफ लिभिङ सिस्टम। कुनै पनि लिभिङ सिस्टममा फिजिकल कुराहरूले के असर पार्छ, टेम्परेचरले, प्रेसरले, ह्युमिडिटीले, इलेक्ट्रिक करेन्टले, सनलाइटले, एबत, ती कुराहरूलाई हामी बायोफिजिक्स अन्तर्गत डिल गर्छौँ। अर्को ब्रान्च छ बायोकेमिस्ट्री, स्टडी अफ केमिकल कन्स्टिट्युसन द बडी एन्ड द केमिकल रिएक्सन। बडीमा कुन केमिकलहरू छन्, कुन रासायनिक तत्त्वले बडीको निर्माण भएको छ र कुन तत्त्वहरू बडीको लागि नेसेसरी छन्, ती अल्दो सबै कुराहरू बायोकेमिस्ट्री अन्तर्गत डिल गरिन्छ। बायोटेक्नोलोजी, युटिलाइजेसन अफ लिभिङ अर्गानिजम इन इन्डस्ट्रियल प्रोसेसेस, जस्तै उद्योगहरूमा लिभिङ बिङ र टेक्नोलोजीलाई प्रयोग गरेर गरिने स्टडी हो। यसको डिटेल मैले माथि एक्सप्लेन गरेको छु। अर्को ब्रान्च छ बायोजियोग्राफी, स्टडी अफ द जियोग्राफिकल डिस्ट्रिब्युसन अफ लिभिङ अर्गानिजम। यो पुरै अर्थमा लिभिङ बिङहरू जो डिस्ट्रिब्युट भएका छन् त्यो डिस्ट्रिब्युटहरू कहाँ भएका छन् भन्ने कुराहरू बायोजियोग्राफी अन्तर्गत आउँछ। अर्को ब्रान्च छ सेल बायोलोजी, द स्टडी अफ स्ट्रक्चर, फङ्सन, रिप्रोडक्सन एन्ड लाइफ साइकल अफ सेल। सेलको सबै पक्षहरूको स्टडीलाई हामी सेल बायोलोजी भन्छौँ। अर्को छ क्रोनोबायोलोजी, स्टडी अफ टाइम डिपेन्डेन्ट फेनोमेना इन लिभिङ अर्गानिजम। अर्को छ टेटोलोजी, स्टडी अफ एक्वायर्ड क्यारेक्टर्स अफ अर्गानिजम। अर्को छ क्रानियोलोजी, स्टडी अफ स्कल्स भनेर भन्छ यसलाई। अर्को छ क्रायोबायोलोजी, द स्टडी अफ इफेक्ट्स अफ लो टेम्परेचर अन लिभिङ अर्गानिजम। सजीवहरूमा टेम्परेचरको, खास गरी लो टेम्परेचरको के प्रभाव पर्दछ भन्ने कुरा हामी यो ब्रान्चमा पढ्छौँ। अर्को छ साइटोलोजी, स्टडी अफ द डिटेल्ड स्ट्रक्चर अफ सेल। सेलको कम्प्लिट स्टडीलाई हामी साइटोलोजी अन्तर्गत डिल गर्छौँ। अर्को ब्रान्च छ कार्डियोलोजी, स्टडी अफ हार्ट एन्ड इट्स फङ्सनिङ। मुटु र मुटु सम्बन्धी अध्ययन गर्ने ब्रान्चलाई कार्डियोलोजी भन्छ। अर्को डेन्ड्रोलोजी, स्टडी अफ श्रब एन्ड ट्रिज। झाडी र रुखहरूको अध्ययन गर्ने ब्रान्चलाई डेन्ड्रोलोजी भन्छ। आइदर ठुला रुखहरूको अध्ययन गर्ने ब्रान्चलाई एर्बोरिकल्चर पनि भन्छ। इकोलोजी, द स्टडी अफ रिलेसनसिप बिट्विन अर्गानिजम एन्ड इन्भाइरोमेन्ट। कुनै पनि जीव र त्यो इन्भाइरोमेन्टको बिचमा के सम्बन्ध छ इकोलोजीले डिल गर्छ। एडोनोमी, स्टडी अफ एक्सटर्नल अपियरेन्स अफ अर्गानिजम। कुनै पनि जीव बाहिरबाट कस्तो देखिन्छ एडोनोमीमा हामी डिल गर्छौँ। इन्डोक्राइनोलोजी, स्टडी अफ डक्टरलेस ग्ल्यान्ड एन्ड दियर हर्मोन। यो नली नभएका ग्रन्थीहरू र तिनीहरूबाट निष्कासन हुने हर्मोनको कम्प्लिट स्टडी इन्डोक्राइनोलोजीमा दिएको हुन्छ। इथोलोजी, स्टडी अफ एनिमल बिहेभियर। जीवहरूको व्यवहारको कम्प्लिट अध्ययन गर्ने ब्रान्चलाई इथोलोजी भनिन्छ। अर्को इथनोबायोलोजी, स्टडी अफ द वे प्लान्ट एन्ड एनिमल आर ट्रिटेड अर युज्ड बाई डिफ्रेन्ट ह्युमन कल्चर। मान्छेको विभिन्न संस्कृतिले ती जीवहरूलाई र ती वनस्पतिहरूलाई कसरी युज गर्छ भन्ने कुरा इथनोबायोलोजी अन्तर्गत आउँछ। त्यसमा यदि प्लान्टको युज गरेछ भने इथनोबोटनी भन्छ, यदि एनिमलको गरेछ भने इथनोजुलोजी भन्छ। अर्को ब्रान्च छ इभोल्युसन, स्टडी अफ ओरिजिन अफ लाइफ, भेरिएसन एन्ड फर्मेसन अफ न्यू स्पिसिज। जीवनको उत्पत्ति र नयाँ जीवहरूको निर्माण कसरी भयो भन्ने कुराहरू इभोल्युसनले डिल गर्छ। इभोल्युसन एउटा वाइड स्पेक्ट्रम फिल्ड हो जसमा कुनै पनि जीवको त्यो विथ द टाइम
समयअनुसार तिनीहरुमा कसरी विकासक्रम भयो, तिनीहरुमा कसरी चाहिँ परिवर्तन आयो भन्ने कुराहरु इभोल्युसनले डिल गर्छ। यहाँ डार्विनको धेरै ठूलो भूमिका छ यो इभोल्युसनलाई एक्सप्लोर गराउनमा। इटियोलोजी, स्टडी अफ द कजेटिभ एजेन्ट अफ डिजिज, त्यो रोगको कजेटिभ एजेन्ट कारक तत्वको बारेमा अध्ययन गर्ने ब्रान्चलाई इटियोलोजी भनिन्छ। एन्टेमोलोजी अर्को ब्रान्च हो, स्टडी अफ द लाइफ हिस्ट्री अफ इन्सेक्ट, इन्सेक्टको सबै एस्पेक्टलाई स्टडी गर्ने ब्रान्चलाई एन्टेमोलोजी भनेर भनिन्छ। अर्को ब्रान्च छ युजेनिक्स, स्टडी अफ साइन्स डिलिङ विथ फ्याक्टर व्हिच इम्प्रुभ सक्सेसिभ जेनेरेसन अफ द ह्युमन रेस भनेर भन्छ। युजेनिक्सले स्टडी अफ साइन्स डिलिङ विथ फ्याक्टर व्हिच इम्प्रुभ सक्सेसिभ जेनेरेसन अफ द ह्युमन रेस, मानिसको प्रजातिहरू कसरी सक्सिड भइरहेछ, कसरी डेभलप भइरहेछ भन्ने कुरा युजेनिक्सले बताउँछ। अर्को युथेनिक्स छ, साइन्स डिल्स विथ द इम्प्रुभमेन्ट अफ फ्युचर अफ ह्युमेनिटी बाई चेन्जिङ इन्भाइरोमेन्ट, वातावरणमा परिवर्तन भएर ती जीवहरुमा के चेन्जेस आउँछ फ्युचरमा भन्ने कुराहरु यो ब्रान्चले देखाउँछ। युफेनिक्स, ट्रिटमेन्ट अफ डिफेक्टिभ इन हेरिडिटी थ्रु जेनेटिक इन्जिनियरिङ, युफेनिक्स एउटा ब्रान्च हो जसमा के गरिन्छ, ट्रिटमेन्ट गरिन्छ, उपचार गरिन्छ डिफेक्टिभ इन हेरिडिटी, यदि हेरिडिटीली डिफेक्टिभ कुनै भएको छ भने जेनेटिक इन्जिनियरिङ टुल युज गरेर त्यसलाई निको बनाइन्छ। एन्जाइमोलोजी सिम्पली स्टडी अफ एन्जाइम हो। एम्ब्रायोलोजी डेभलपमेन्ट अफ इम्ब्रियो, त्यसको ग्रोथ र रिपेयर। एक्जोबायोलोजी स्टडी अफ पोसिबिलिटी अफ लाइफ इन स्पेस, अन्तरिक्षमा जीवनको खोजी जो भइरहेछ त्यो एक्जोबायोलोजी अन्तर्गत आउँछ। एस्थोजियोलोजी साइन्टिफिक स्टडी अफ सेन्सेसन, जो सेन्सेसनको स्टडी गर्छौं हामी त्यो यो ब्रान्च अन्तर्गत गरिन्छ। फ्लोरिकल्चर, कल्टिभेसन अफ फ्लावर यील्डिङ प्लान्ट, फूल उत्पादन गर्ने बिरुवाको स्टडीलाई फ्लोरिकल्चर भनिन्छ। फोरेन्सिक बायोलोजी, एप्लिकेसन अफ बायोलोजी टु ल इन्फोर्समेन्ट, कुनै पनि कानुनलाई इन्फोर्समेन्ट गर्ने ब्रान्च फोरेन्सिक बायोलोजी हो। फर्मेन्टेसन एउटा यस्तो प्रोसेस हो जसमा इन्कम्प्लिट अक्सिडेसन गराइन्छ माइक्रोबहरु हालेर र त्यहाँबाट एथिल एल्कोहल प्रोड्युस गरिन्छ, जसको इन्डस्ट्रीमा धेरै बढी प्रयोग छ, आइदर एस्थेटिक कुराहरु बनाउन, ब्युटिशियन कुराहरु बनाउनमा काम लाग्छ। अर्को ब्रान्च फरेस्ट्री, डेभलपमेन्ट एन्ड म्यानेजमेन्ट अफ फरेस्ट, वन जंगलको व्यवस्थापन र त्यसलाई विकास गर्ने कुराहरु फरेस्ट्री अन्तर्गत गरिन्छ। फूड टेक्नोलोजी एउटा यस्तो ब्रान्च हो, यो मोडर्न ब्रान्च हो, साइन्टिफिक प्रोसेसिङ, प्रिजर्भेसन, सर्टेज एन्ड ट्रान्सपोर्टेसन अफ फूड, यसको धेरै बढी स्कोप छ अपकमिङ आइदर नेपालमा एज वेल एज दुनियाँमा त छँदैछ। साइन्टिफिक प्रोसेसिङ, प्रिजर्भेसन, त्यो फूडको स्टोरेज र त्यसको ट्रान्सपोर्टेसनमा हामी के हदसम्म पछाडी छौं, सो यो स्टडी गर्ने ब्रान्चलाई फूड टेक्नोलोजी भनिन्छ। अर्को ब्रान्च फिशरी, क्याचिङ, ब्रिडिङ एन्ड रियरिङ एन्ड मार्केटिङ अफ फिसेस, माछाहरूलाई पक्रिने, तिनीहरूको प्रजनन गराउने, तिनीहरूलाई पाल्ने, पालेर तिनीलाई हुर्काउने, बेच्ने, त्यो सबै कुराहरू फिशरिज अन्तर्गत आउँछ। जेनेटिक्स, स्टडी अफ हेरिडिटी एन्ड भेरिएसन। फोरेन्सिक साइन्स, एप्लिकेसन अफ साइन्स फर आइडेन्टिफिकेसन अफ भेरियस फ्याक्ट अफ सिभिलियन। ग्रोथ, पर्मानेन्ट इन्क्रिज इन वेट, भोल्युम एन्ड साइज अफ एन अर्गानिजम, कुनै पनि जीवमा यदि स्थायी तरिकाले वेट बढ्छ, त्यसको आकार बढ्छ भने त्यसलाई ग्रोथ भन्छ। जेनेटिक इन्जिनियरिङ, म्यानिपुलेसन अफ जिन इन अर्डर टु इम्प्रुभ द अर्गानिजम, कुनै पनि जीवलाई अझ इम्प्रुभ गर्न, उन्नत जातको बनाउनुको लागि त्यसको जिनलाई म्यानिपुलेसन गरिन्छ, त्यो सबै कुराहरू जेनेटिक इन्जिनियरिङ भन्ने ब्रान्चमा डिल गरिन्छ। ग्यारेन्टोलोजी, स्टडी अफ सोसियल, साइकोलोजिकल, कग्निटिभ एन्ड बायोलोजिकल एस्पेक्ट अफ एजिङ, एजिङ भन्दाखेरि एज बढ्दै जाने र बढ्दै जाँदाखेरि सोसियोलोजिकली, साइकोलोजिकली र कग्निटिभ तरिकाले र बायोलोजिकल एस्पेक्टको तरिकाले के चेन्जेसहरू आउँछन् त्यो ग्यारेन्टोलोजी अन्तर्गत आउँछ। गाइनेकोलोजी, स्टडी अफ फिमेल रिप्रोडक्टिभ अर्गेन्स, महिलाको प्रजनन प्रणाली सम्बन्धी अध्ययन गर्ने ब्रान्चलाई गाइनेकोलोजी भन्छ। ग्यास्ट्रोइन्टेरोलोजी, स्टडी अफ एलिमेन्ट्री केनाल, स्टोमाक, इन्टेस्टाइन एन्ड देयर डिजिज, पाचन प्रणालीको सम्पूर्ण अध्ययन, तिनीहरूमा लाग्ने रोगहरूको अध्ययनलाई ग्यास्ट्रोइन्टेरोलोजी भनिन्छ। ग्लाइकोबायोलोजी, स्टडी अफ द स्ट्रक्चर, बायोसिन्थेसिस एन्ड बायोलोजी अफ स्याकेराइड, खास गरी कार्बोहाइड्रेटको बायोलोजी यहाँ ग्लाइकोबायोलोजी अन्तर्गत गरिन्छ। सुगर चेन अर ग्लाइकेन्स,
हेमाटोलोजी अर्को ब्रान्च हो, स्टडी अफ ब्लड एन्ड डिजिज कज्ड बाई इट। ब्लडको स्टडी र ब्लडद्वारा कज हुने रोगहरूको अध्ययन यो अन्तर्गत गरिन्छ। हिप्याटोलोजी स्टडी अफ लिभरलाई हिप्याटोलोजी भनिन्छ। हाइजिन भनेको साइन्स टेकिङ केयर अफ हेल्थ, आफ्नो स्वास्थ्यको ख्याल राख्ने कुरालाई हाइजिन भनिन्छ। हेल्मिन्थोलोजी स्टडी अफ प्यारासाइटिक वर्म्स, परजीवी वर्महरूलाई हेल्मिन्थोलोजी अन्तर्गत डिल गरिन्छ। हाइड्रोपोनिक्स स्टडी अफ ग्रोइङ प्लान्ट विदाउट सोइल इन वाटर विच कन्टेन न्युट्रिएन्ट। यो यस्तो प्रविधि हो, नयाँ प्रविधि हो हाइड्रोपोनिक्स, जस अन्तर्गत पानी र पानीमा मिसिएको न्युट्रिएन्टले मात्र प्लान्टहरूलाई हुर्काउन मद्दत गर्छ, सोइलको आवश्यकता पर्दैन, त्यसलाई हाइड्रोपोनिक्स भनिन्छ। हाइपोटोनिक इन टू सोल्युसन विच हेभ द लोअर सोलिड कन्सन्ट्रेसन इज कल्ड हाइपोटोनिक। यदि दुई सोल्युसन छ जसमध्ये एउटा सोल्युसनमा सोल्युटको कन्सन्ट्रेसन कम छ भने हाइपोटोनिक भनिन्छ। यदि सोल्युटको कन्सन्ट्रेसन बढी छ भने हाइपरटोनिक भनिन्छ। अर्को सेन्टेन्स, हर्पेटोलोजी स्टडी अफ रेप्टाइल, सरीसृपहरूको अध्ययनलाई हर्पेटोलोजी भनिन्छ। हाइड्रोबायोलोजी साइन्स अफ लाइफ एन्ड लाइफ प्रोसेसेस इन वाटर, पानीमा पाउने सम्पूर्ण जीवहरू र पानीको प्रोसेसिङ हाइड्रोबायोलोजी अन्तर्गत स्टडी गरिन्छ। इम्युनोलोजी इम्युन सिस्टमको बारेमा, रोग प्रतिरोधक क्षमता, स्टडी अफ नेचुरल अर एक्वायर्ड रेजिस्टेन्स टु स्पेसिफिक डिजिज, कुनै विशेष रोग विरुद्ध लड्ने प्राकृतिक र आर्जित रोग प्रतिरोधक क्षमताको बारेमा अध्ययन गरिन्छ। इथालोजी स्टडी अफ फिस एन्ड इट्स कल्चर, यो लिटरेट शब्द हो इथालोजी, यसको फिस र एड्सको कल्चर ओभरअल इथालोजी अन्तर्गत स्टडी गरिन्छ। क्यारोलोजी स्टडी अफ न्युक्लियसलाई क्यारोलोजी भनिन्छ। कार्टोलोजी स्टडी अफ ह्युमन ब्युटी, एस्थेटिक्स पनि भनिन्छ आई थिङ्क यसलाई। काइनेसियोलोजी स्टडी अफ मसल मुभमेन्ट। कोनियोलोजी स्टडी अफ डस्ट इन रिलेसन टु इट्स इफेक्ट अन हेल्थ। लिम्नोलोजी स्टडी अफ स्नेल, शङ्खेकिरा। लिपिडोलोजी स्टडी अफ लिपिड्स। मस्टोलोजी स्टडी अफ ब्रेस्ट। मोर्फोलोजी स्टडी अफ फर्म एन्ड स्ट्रक्चर, यसलाई एक्सटर्नल स्ट्रक्चर अफ द अर्गानिजम पनि भन्छौँ हामी, मोर्फोलोजी। मायोलोजी स्टडी अफ मसल्स। माइकोलोजी स्टडी अफ फन्जाई। माइक्रोबायोलोजी बेसिकली माइक्रो अर्गानिजम, ब्याक्टेरिया, भाइरस, सो अन। मोलिकुलर बायोलोजी स्टडी अफ केमिकल लिभिङ एट मोलिकुलर लेभल। मेटाजोन all multicellular animal are called metazone. Mammalogy study of mammals. Malacology study of mollusk and their cells. Mollusk र त्यसको बाहिर हाडको जो खोल हुन्छ सेल, तिनीहरुको स्टडीलाई मेलाकोलोजी भनिन्छ। मेडिसिन स्टडी अफ ट्रिटिङ डिजिज बाइ ड्रग, कुनै पनि रोगको औषधिद्वारा उपचार गर्ने ब्रान्चलाई मेडिसिन भनिन्छ। म्यामोग्राफी ब्रान्च अफ साइन्स व्हिच डिल्स टेस्ट अफ ब्रेस्ट क्यान्सर, ब्रेस्ट क्यान्सरको टेस्ट गर्ने प्रक्रियालाई मेमोग्राफी भनिन्छ। मेकानोबायोलोजी स्टडी अफ इन्टरफेस अफ बायोलोजी एन्ड इन्जिनियरिङ, बायोलोजी र इन्जिनियरिङको इन्टरफेस मेटिङ पोइन्टलाई मेकानोबायोलोजी भनिन्छ। मोनोसियस भन्ने शब्द प्लान्ट व्हिच ह्याभ बोथ मेल एन्ड फिमेल फ्लावर, प्लान्ट जोसँग मेल र फिमेल फ्लावर हुन्छ, व्हिच ह्याभ मेल एन्ड फिमेल फ्लावर, त्यसलाई मोनोसियस भनिन्छ। नियोनेटोलोजी स्टडी अफ न्यूबोर्न अप टु द एज अफ 2 months, 2 महिनासम्मको बच्चालाई अध्ययन गर्ने ब्रान्चलाई नियोनेटोलोजी भनिन्छ। नेफ्रोलोजी स्टडी अफ किडनी हो। न्यूरोलोजी स्टडी अफ न्यूरोन्स एन्ड नर्भ रिङ, बेसिकली नर्भस सिस्टमको स्टडीलाई न्यूरोलोजी भनिन्छ। न्युट्रिएन्ट केमिकल सबस्टेन्स टेकन एज फूड व्हिच आर नेसेसरी फर भेरियस फङ्सन, ग्रोथ एन्ड हेल्थ अफ लिभिङ, न्युट्रिएन्ट अन्तर्गत ती केमिकल सबस्टेन्स, ती पदार्थहरूको अध्ययन गरिन्छ जो फुडको द्वारा लिइन्छ र धेरै कुराहरूको लागि काम लाग्छ, जस्तै वृद्धिको लागि, विकासको लागि, सो अन। नोसोलोजी क्लासिफिकेसन अफ डिजिज। अस्टियोलोजी स्टडी अफ स्केलेटल सिस्टम, अस्थिपञ्जर प्रणालीको अध्ययनलाई अस्टियोलोजी भनिन्छ। अस्मोसिस एक प्रक्रिया हो जस अन्तर्गत मुभमेन्ट अफ वाटर मोलिक्युल एक्रस द सेमी पर्मिएबल मेम्ब्रेन फ्रम द रिजन अफ इट्स हायर कन्सन्ट्रेसन टु द रिजन अफ लोअर कन्सन्ट्रेसन। कुनै पनि सोल्युसनमा यदि सल्भेन्ट पार्टिकल सेमी पर्मिएबल मेम्ब्रेनद्वारा हायर कन्सन्ट्रेसनबाट लोअर कन्सन्ट्रेसनमा मुभ गर्छ भने त्यसलाई हामी अस्मोसिस भन्छौँ। ओडोन्टोलोजी स्टडी अफ टिथ। अर्गेनोलोजी स्टडी अफ डिफ्रेन्ट अर्गेन। अब्स्ट्रिक्स साइन्स रिलेटेड विथ द केयर अफ प्रेग्नेन्ट वुमेन बिफोर, ड्युरिङ एन्ड आफ्टर चाइल्ड बर्थ, एउटा गर्भवती महिला
गर्भवती हुनुभन्दा पहिला, गर्भवतीको समयमा र पछि सम्पूर्ण अध्ययन गर्ने ब्रान्चलाई अब्स्ट्रिक्स भन्छ, सुत्केरी भन्छ नेपालीमा। अन्टोजेनी स्टडी अफ भेरियस लाइफ साइकल, विभिन्न प्रकारका जीवहरूको लाइफ साइकल स्टडी गर्ने ब्रान्चलाई अन्टोजेनी भनिन्छ। अर्निथोलोजी स्टडी अफ बर्ड हो। अप्थ्याल्मोलोजी स्टडी अफ आइज। ओफियोलोजी स्टडी अफ स्नेक। ओलेरियोकल्चर स्टडी अफ कल्टिभेसन अफ भेजिटेबल, सागपात खेती, ओलेरिकल्चर। अर्थोपेडिक डायग्नोसिस एन्ड रिपेयर अफ डिसअर्डर अफ लोकोमोटिभ सिस्टम, हिँडडुल गर्ने अङ्गहरूको उपचार गर्ने पद्धतिलाई अथवा त्यसलाई अर्थोपेडिक भनिन्छ। अन्कोलोजी स्टडी अफ ट्युमर, क्यान्सर। फिजियोलोजी स्टडी अफ प्रोसेस एन्ड फङ्सन विदिन द एसोसिएट विथ लाइफ। प्याथोलोजी रोगहरूको अध्ययन गर्ने, तिनीहरूको प्रभाव, तिनीहरूलाई सार्ने सर्ने तरिका, प्याथोजन। फाइलोजेनी स्टडी अफ इभोल्युसनरी रिलेसनसिप एमोङ डिफ्रेन्ट ग्रुप अफ अर्गानिजम। फाइलोजेनी भनेको इभोल्युसनरी तरिकाले क्रम विकासको हिसाबले कुन जीवहरू कुन ग्रुपमा छन् भन्ने कुराहरू यो फाइलोजेनीले बताउँछ। पेलिएन्टोलोजी स्टडी अफ फसिल, जीवावशेषहरूको अध्ययन गर्ने ब्रान्चलाई पेलिएन्टोलोजी भन्छ। पिगमेन्ट अ सबस्टेन्स विच एब्जर्ब लाइट अफ सर्टेन वेभलेन्थ लाइक क्लोरोफिल फाउन्ड इन ग्रिन लिभ्स। पिगमेन्ट कुनै पनि त्यो सबस्टेन्स हो जसले लाइटको अलग अलग वेभलेन्थको लाइटलाई एब्जर्ब गर्छ। जस्तै क्लोरोफिल एउटा पिगमेन्ट हो। हाम्रो स्किनमा मेलानिन नामको एउटा पिगमेन्ट हुन्छ। हिमोग्लोबिन पनि आइजल एउटा पिगमेन्ट हो जसले गर्दाखेरि ब्लड रेड हुन्छ। प्यारासाइट, प्यारासाइट भनेको परजीवी। अर्गानिजम विच डिपेन्ड अन अदर लिभिङ अर्गानिजम फर देयर फुड एन्ड सेल्टर, गाँस र बाँसको लागि कम्प्लिट रूपमा डिपेन्ड गर्ने जीवलाई प्यारासाइट भनिन्छ। प्यारासाइटोलोजी, प्यारासाइटको स्टडी। प्राइमेटोलोजी, प्राइमेटहरूको स्टडी। प्रोटोजुलोजी, प्रोटोजोआको स्टडी। फिजियोथेरापी, फिजियोथेरापिस्ट। ट्रिटमेन्ट अफ बडी डिफेक्ट थ्रु मसाज एन्ड एक्सर्साइज, यदि बडीमा कुनै अर्गनले काम गरेको छैन, एक्सटर्नल अर्गनले भन्दाखेरि मसाज गरेर एक्सर्साइज दिएर त्यसलाई निको बनाउने पद्धति फिजियोथेरापी हो। साइक्याट्री, ट्रिटमेन्ट अफ मेन्टल डिजिज, मानसिक रोगहरूको उपचार गर्ने विधिलाई साइक्याट्री भनिन्छ, गर्ने मान्छेलाई साइक्याट्रिक भन्छ। पिसिकल्चर, रियरिङ अफ फिसेस, फिसेसमा धेरै ब्रान्च आयो, फिसरिज पनि आयो, इथालोजी पनि आयो, पिसिकल्चर पनि आयो, यो कम्बाइन्डली एउटै कुरा हो। पेडोलोजी, डिफ्रेन्ट काइन्ड अफ सोइलको स्टडीलाई पेडोलोजी भन्छ। फेनोमिक्स, स्टडी अफ फिजिकल एन्ड बायोकेमिकल ट्रेट अफ अर्गानिजम। पेडियाट्रिक, बच्चाहरूको डक्टरलाई पेडियाट्रिक भन्छ। फिनोलोजी, स्टडी अफ पिरियोडिक प्लान्ट एन्ड एनिमल लाइफ इभेन्ट, यो इभोल्युसनमा जो इभेन्टहरू भयो तिनीहरूको स्टडी दिन्छ यसले। पोमोलोजीमा फ्रुटको स्टडी गरिन्छ। फाइकोलोजीमा एल्गीको स्टडी। साइकोबायोलोजीमा स्टडी अफ बिहेभियरल एस्पेक्ट अफ एनिमल, बिहेभियरल एस्पेक्टहरू पढ्छौँ हामी एनिमलको यसमा। फाइटोजियोग्राफी, स्टडी अफ प्लान्ट डिस्ट्रिब्युसन अन अर्थ, प्लान्टहरूको डिस्ट्रिब्युसनलाई फाइटोजियोग्राफीमा स्टडी गरिन्छ। फार्माकोलोजीमा ड्रगको स्टडी गरिन्छ। फोटोबायोलोजीमा लाइटले लिभिङ थिङलाई कसरी इन्टरेक्ट गर्छ भन्ने कुरा हामी पढ्छौँ। प्रोटिस्टोलोजीमा प्रोटिस्टाहरू, युक्यारियोटिक माइक्रो अर्गानिजम, अमिबा, युग्लिना, प्यारामिसियमको बारेमा स्टडी गर्छौँ। फाइटोप्लाङ्क्टन, माइक्रोस्कोपिक अर्गानिजम विच प्यासिभली फ्लोट अन द सर्फेस अफ वाटर, पानीको सतहमा तैरिने सूक्ष्म जीवहरूको अध्ययन गर्ने ब्रान्चलाई फाइटोप्लाङ्क्टन अथवा तिनीहरूलाई फाइटोप्लाङ्क्टन भनिन्छ। साइकोलोजी, स्टडी अफ ह्युमन माइन्ड एन्ड बिहेभियर, मानिसको मस्तिष्क र व्यवहारलाई अध्ययन गर्ने ब्रान्चलाई साइकोलोजी भनिन्छ। प्यालियोबोटनी, स्टडी अफ डिस्ट्रिब्युसन एन्ड क्यारेक्टरिस्टिक अफ फसिल, खास गरी प्लान्ट फसिल। रेडियोलोजी, स्टडी अफ इफेक्ट अफ रेडिएसन अन लिभिङ बिङ, लिभिङ बिङहरूमा रेडिएसनको के प्रभाव पर्छ यसले दिन्छ। राइनोलोजी, स्टडी अफ नोज एन्ड अल्फ्याक्टरी अर्गन्स, नाक र बाहिर पाल भएका अङ्गहरूको अध्ययन राइनोलोजी अन्तर्गत गरिन्छ। सोनोग्राफी, स्टडी अफ अल्ट्रासाउन्ड इमेजिङ, अल्ट्रासाउन्डको इमेज स्टडी गर्ने पद्धतिले सोनोग्राफी भनिन्छ। सोसियोबायोलोजी, स्टडी अफ बायोलोजिकल बेसिस अफ सोसियोलोजी। सिभिकल्चर, स्टडी अफ कल्टिभेसन अफ टिम्बर इल्डिङ प्लान्ट, काठ दिने बिरुवाहरूको खेतीलाई सिभिकल्चर भनिन्छ। सेरिकल्चर, रेशम किराको खेतीलाई सेरिकल्चर भनिन्छ। रियरिङ अफ सिल्कवार्म फर दिस पर्पज। टक्सिकोलोजी, यसमा विषको अध्ययन गरिन्छ, स्टडी अफ पोइजन एन्ड मेथड अफ ट्रिटमेन्ट, कुनै पनि विष र त्यो विषको प्रभावलाई उपचार गर्ने पद्धतिको अध्ययन टक्सिकोलोजीमा गरिन्छ। ट्याक्सोनोमी भनेको यो वर्गीकरण विज्ञान पनि भन्छ यसलाई,
स्टडी अफ क्लासिफिकेसन, नोमेनक्लेचर एन्ड आइडेन्टिफिकेसन अफ अर्गानिजम भन्छ यसले। खासमा आइडेन्टिफिकेसन, नोमेनक्लेचर एन्ड क्लासिफिकेसन जस्तो भने नि हुन्छ, तिनै एस्पेक्टलाई टेक्सोनोमी अन्तर्गत राखिन्छ, आइडेन्टिफिकेसन, क्लासिफिकेसन एन्ड नोमेनक्लेचर। टेराटोलोजी स्टडी अफ अबनर्मालिटी ड्युरिङ एम्ब्रियोजेनेसिस, भ्रूणको विकास हुँदाखेरि त्यसमा हुने एबनर्मालिटिजहरू यो अन्तर्गत राखिन्छ। थेराप्युटिक्स ट्रिटमेन्ट अफ डिजिज, रोगहरूको उपचार गर्ने टर्मलाई थेराप्युटिक्स भनिन्छ। टेलिप्याथी, यो इन्ट्रेस्टिङ शब्द छ, टेलिप्याथी कम्युनिकेसन अफ थट्स अर आइडियाज फ्रम वान माइन्ड टु अनदर विदाउट नर्मल युज अफ सेन्सेस, कुनै सामान्य सेन्सेसहरू युज नगरिकन एक मान्छेले अर्को मान्छेसँग कम्युनिकेसन गर्छ, यसलाई के भन्छ कि इन अदर वर्ड दिस इज अ प्रोसेस अफ मेन्टल कन्ट्याक्ट। त्यो मानसिक जो सम्पर्क छ त्यसलाई टेलोप्याथी भन्छ। कुनै अब मान्छे धेरै डिस्टेन्समा छ, कुनै डिभाइस बिना, कुनै डिभाइस इक्विपमेन्ट बिना पनि उसले त्यो कुरा बुझ्न सक्दछ भने त्यसलाई टेलोप्याथी भनिन्छ। युरोलोजी स्टडी अफ युरिन एन्ड इट्स डिजिज, युरिन र यसबाट हुने रोगहरूको अध्ययनलाई युरोलोजी भनिन्छ। भाइरोलोजी भाइरसको अध्ययन गर्छ। भेनेरोलोजी स्टडी अफ ट्रिटमेन्ट अफ भेनरल डिजिज, भेटनरी साइन्समा हामी डोमेस्टिक एनिमलहरूको केयर, हेल्थको बारेमा स्टडी गर्छौँ। जाइलोटोमी एनाटोमी अफ उठ, काठको एनाटोमीलाई जाइलोटोमी भनिन्छ। जुलोजी अन्तर्गत स्टडी अफ एनिमल, यो एनिमलको पर्टिकुलरली बिगेस्ट ब्रान्च हो। जू जियोग्राफी, एनिमलहरू कसरी डिस्ट्रिब्युट भएका छन् पृथ्वीमा भन्ने कुरा यसले डिल गर्छ। जाइमोलोजी स्टडी अफ फर्मेन्टेसन प्रोसेस। जू टेक्नी साइन्स अफ ब्रिडिङ एन्ड डोमेस्टिकेसन एनिमल, एनिमलहरूमा प्रजनन गराउने र पालन गर्ने पद्धति हो। जुनोसोलोजी इट द स्टडी अफ ह्यान्डिक्याप्ड एनिमल। जू प्याथोलोजी स्टडी अफ डिजिज अफ एनिमल, एनिमलहरूको डिजिजको बारेमा यसले स्टडी गर्छ। सो यति ब्रान्चेसहरू अल्फाबेटिकली मैले जेडसम्म राखेको छु। बायोलोजी इज द साइन्स द्याट स्टडिज लिभिङ अर्गानिजम, बायोलोजी एउटा यस्तो विज्ञान हो जसले खास गरी लिभिङ अर्गानिजमहरूको स्टडी गर्छ। हाउएभर एज अ साइन्स इट हेज अ मल्टिपल ब्रान्चेस द्याट इन्टेन्ड टु स्टडी इस्युज सच एज इभोल्युसन, तर पनि यसमा धेरै ब्रान्चेसहरू छन् जसले अलग अलग आयामबाट जीवहरूको हरेक एस्पेक्ट बुझाउने कोसिस गर्दछ। इभोल्युसन छ, न्युट्रिसन, मोर्फोजेनेसिस, रिप्रोडक्सन, एक्सटाज। देयर आर टोटल अफ 7 फिल्ड फ्रम विच इच ब्रान्च ह्याङ्स, यहाँ मेन 7वटा ब्रान्च हुन् जुन ब्रान्चमा अन्य ब्रान्चहरू ह्याङ हुन्छन् अथवा तिनीहरू त्योसँग कोलाबरेट भएका हुन्छन्। फिल्ड सच एज एनिमल, इभोल्युसनरी, मेडिकल, इन्भाइरोमेन्टल, माइक्रोस्कोपिक स्ट्रक्चर, केमिस्ट्री रिलेटेड एन्ड अदर मिसलिनियस इस्युज। There are many other branches of biology, but the above mentioned list is sufficient from the examination point of view. अरू पनि ब्रान्चेसहरू छन्, ती ब्रान्चेसहरू अझै बढी छन्, तर एक्जाम पोइन्ट अफ भ्यूले माथि मैले डिल गरेको भिडियोमा डिल गरेको ब्रान्चेसहरू पर्याप्त हुन सक्छ।